अब अहिलेसम्म यो कोभिडको औषधि पत्ता लागेको छैन। जति पनि सङ्ख्यामा बिरामीहरू अस्पताल आइरहेका छन्, तपाईँहरूले उपचार गर्दै भट्टाभट घर पठाइराख्नु भएको छ। वास्तवमा अस्पतालमा के औषधि खुवाउनुहुन्छ, कसरी ती मानिसहरू डिस्चार्ज भइरहेका छन्, अस्पतालले कुन विधिबाट उपचार गर्छ, यो चाहिँ स्पष्ट भएको छैन। अब यो सबै अस्पतालको मैले कुरा गर्छु, मेरो अस्पतालको कुरा गर्दाखेरि भन्ने गरेको छ 10-20% मात्र लक्षण हुन्छ भन्नु छ। हजुर, त्यो बिल्कुल गलत हो, बिल्कुल गलत। किनभने मेरो रेफरल अस्पताल हो, मेरो कोभिड डेडिकेटेड अस्पताल हो, त्यहाँ बढी चाहिँ कोमर्बिडिटी आइरहेका छन्। 40%मा लक्षण देखिएको छ। तपाईँलाई जुन भन्ने गरेको छ नि, खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ, त्यो मात्र समस्या होइन कि, त्यो भएर थुप्रै समस्याहरू छन्। कसैले चाहिँ गन्ध खानु पाउने हुन्छ, गन्ध केही कुनै वस्तुको गन्ध खानु, स्वाद खानु हुँदैन होइन। कसैलाई ग्यास्ट्रिक जस्तो पेट दुखिरहेको हुन्छ, कसैलाई अचानक सास फेर्न गाह्रो हुन्छ, कसैलाई लुज मोसन हुन्छ, कसैलाई भमिटिङ हुन्छ, कतिपयहरूमा शरीरका विभिन्न ठाउँहरूमा दागहरू देखिन्छ, कसैलाई एकदमै हेडाक हुन्छ। सबभन्दा महत्त्वपूर्ण थकाइ, अनएक्सप्लेन टायर्डनेस भन्छ। टोइलेट जानुहुन्छ, फर्कँदा पनि चाहिँ एकदमै गाह्रो हुन्छ, बसिरहेको प्यानमा बसेपछि उठ्नै मन लाग्दैन, अनएक्सप्लेन टायर्डनेस, त्यस्तो प्रकारको लक्षणहरू देखिन्छ। ती लक्षण भएका हामीका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामी उहाँको सिम्टमको आधारमा ट्रिटमेन्ट गर्छौँ। पर्टिकुलर कोभिडको लागि ट्रिटमेन्ट अलिक मात्र पनि हामीले गर्दैनौँ र अहिलेसम्म त्यो रिसर्च पनि गर्दैन, हामीले गरेका छैनौँ। र अहिले यो जुन यो एनएचआरसीले कतिपय एन्टिरिट्रोभाइरल औषधिहरूको चाहिँ यो अब यो रिसर्च गर्ने, प्रयोग गर्ने भन्ने चाहिँ जुन अहिले यो WHO सर्कल गर्ने भन्दा छ, त्यो अब सायद भोलिको दिनमा होला। अर्को कुरा, प्रधानमन्त्रीले 1 हप्ता अगाडि एउटा भविष्यवाणी गर्नुभयो, साउनको अन्तिम सातादेखि भदौको पहिलो सातासम्म महामारीको रूपमा फैलिन्छ, सावधानी अपनाउँ भनेर उहाँले भन्नुभएको छ। भने तपाईँहरूले चाहिँ त्यो अवस्थालाई इन्डिकेट गरेर तयारी चाहिँ के गर्नुभएको छ? यसको लागि त हामी पहिलेदेखि तयारी अवस्थामा छौँ। किनभने मैले भनेको एउटा अस्पतालको जिम्मा लिन्छु, केको अस्पताल हो, केको अस्पतालमा भनेको त्यहाँ भएका जसलाई अब यो माइल्ड केस भने साधारण सिम्टमहरूलाई हामी त्यस्तो हेर्दैनौँ। खास गरेर त्यस्ता व्यक्तिहरू जसलाई अस्पतालमा भर्ना गरेर अक्सिजन दिनुपर्छ, आइसियुमा राख्नुपर्छ, त्यस्ता व्यक्तिहरूमा उपचार गर्छ। आजका दिनसम्म त्यस्ता माइल्ड सिम्टम भएका व्यक्तिलाई पनि हामीले राखिराखेका छौँ, किनभने उहाँहरूको कोमर्बिडिटी छ। कोमर्बिडिटी भनेको कतिपयको चाहिँ सुगरको औषधि खाइरहेको व्यक्तिहरू, उदाहरणका लागि अहिले एकजना व्यक्तिले सुगरको औषधि खाइराख्नु भएको थियो र उहाँको यहाँ आउने क्रममा एकैचोटि 450 फास्टिङ ब्लड सुगर पुग्यो। यदि उहाँलाई मेन्टेन नगरेको भए के हुन्छ, गाह्रो हुन्थ्यो। त्यसरी हामी इन टाइम उहाँलाई म्यानेजमेन्ट गर्न सक्यौँ। अब कोभिडको इन्फेक्सनले गर्दाखेरि एक त त्यो इन्फेक्सनले गर्दाखेरि बढ्यो भने अर्को मान्छेमा एउटा के छ त भन्दाखेरि एक प्रकारको चाहिँ एन्जाइटी भन्छ नि, एन्जाइटी, डर त्रासले पनि चाहिँ के हुन्छ त, यो चाहिँ सर्टेन कर्टिसोल्स लेभलहरू बढी जान्छ, त्यसले सुगर लेभल अटोमेटिकली माथि हुन्छ, रोगसँग लड्ने क्षमता पनि कम हुन्छ। अब काठमाडौँमा यदि कोही डराउँछ भने टिकु अस्पतालमा कार्यरत कर्मचारी, डाक्टर सबै त्यो टिमसँग डराउँदो रहेछ। एउटा उदाहरण, त्यही कार्यरत एकजना स्टाफ नर्सले, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँ प्रस्तुति गृह जानुभयो, त्यहाँ उपचार नगरेर उहाँको बच्चा समेत खेर गएको अवस्था हामीले सुनेका छौँ होइन। तपाईँहरूले पछिल्लो समय फेस गर्नु परेको समस्या चाहिँ कस्तो हुन्छ? अब यो अहिलेदेखि नै जब यो सुरु गर्दाखेरि मैले भने त, जब म प्रवेश गरेदेखि वी आर अलरेडी डिस्क्रिमिनेटेड फ्रम द डिफ्रेन्ट सोसाइटी हो। इभन तपाईँहरू साथीहरूबाट पनि गर्नुहुन्छ, किनभने आउनुहोस् न माथि आउनु भने अनि सर त्यहाँभित्र आउँ भन्नुहुन्छ। त्यति मात्र नभनौँ, मेरो नजिकै अस्पतालको छेउछाउमा बसेका त्यत्र ठुलाहरू छ, डिओएचएसका डिपार्टमेन्टका साथीहरू पनि भित्र आउनु चाहनुहुन्न, मन्त्रालयका साथी पनि आउनु, किनभने अझै डिस्क्रिमिनेटेड सर्छ कि भन्ने अहिले पनि धारणा छ कतिपय साथी। वास्तवमा त्यो होइन। मेरा 200-300 जति कर्मचारीहरू अहिले पनि सेफ छन्। सबभन्दा ठुलो भनेको यो बेला मेरो स्वास्थ्यकर्मी भनेको जुन अग्रपङ्क्तिमा जाने उनीहरूलाई चाहिँ सेफ राख्नुपर्छ, उनीहरूको ड्युटी सेफ मिलाउनुपर्छ, रोस्टर मिलाएका छौँ। उहाँहरूलाई चाहिँ सबैले उनीहरूको कामको प्रक्रिया दिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरू सेफ हुनुहुन्छ। सेफ भएर चाहिँ आजका दिन त्यस्तो घटना सुनेका छैनौँ। आज देख्नुभयो कतिपय अस्पतालहरू सिल भएका छन्, जस्तै पोखराको सुन्नुभएको छ, सुर्खेतको सुन्नुभयो होला, जनकपुरको सुन्नुभयो होला, थुप्रै अस्पतालहरू सिल भयो। तर हाम्रो अस्पताल सिल भयो किन भन्दाखेरि हामीले एकदम इजिक साथ लिइसकेका छौँ। योलाई एउटा प्यानिक अवस्थामा हामीलाई दिने, किनभने हामी अर्कालाई बुझाउनु पर्ने, हामी आफै प्यानिक भयो भने के हुन्छ। त्यसकारण चाहिँ यसलाई प्यानिकसिटी दूर गर्नको लागि हाम्रा स्वास्थ्य कर्मचारीहरू अलरेडी ट्रेन, सबै कुरा चाहिँ हामीले उहाँलाई टिपीदेखि लिएर ट्रेनिङहरू सबै
टेकु अस्पतालमा यो कोभिड चेक गर्नको लागि इक्विपमेन्टहरू पर्याप्त छन् डाक्टर साहब? हामीसँग जुन पहिले आरटीपीसीआर मेसिन हामीसँग छ, जसको एकपटकमा गर्दा 72वटा गर्न सकिन्छ र 24 घण्टा गर्दाखेरि 228वटा चाहिँ हामी टेस्ट गर्न सक्छौँ। तर त्यसको लागि यहाँ भनेको सबैले भनेर गएको छ यो पिसिआरको बारेमा पनि अब पिसिआर भन्दा नाममा चाहिँ सजिलो भए तापनि यसलाई राख्नको लागि अप्ठ्यारो अवस्था छ। जुनसुकै ठाउँमा राख्न मिल्दैन, राख्नको लागि यो त बायोसेफ्टी क्याबिनेट हुनु पऱ्यो, त्यसमा चाहिँ जीवाणुसँग खेल्नु पऱ्यो, बायोसेफ्टी क्याबिनेट हुनुपर्छ, त्योसँग लड्नको लागि खेल्नको लागि त्यो माइक्रोबायोलोजिस्ट हुनु पऱ्यो। आज हामी बाध्य भएर एउटा ल्याब टेक्निसियनको भरमा चाहिँ गर्नु परेको छ, उहाँलाई तालिम दिनुपर्छ त्यो प्रकारको। त्यस्तै प्रकारको ती चिजहरूलाई राख्नको लागि अब ट्रेन म्यान गर्न प्रशस्त मात्र हुनु पऱ्यो। मुख्य कुरा कन्ज्युमेबल्स हुनु पऱ्यो, तपाईँको भिटिए मात्र भएर भएन, एक्सट्राक्सन किट मात्र भएर भएन, त्यसलाई मेसिनलाई मिल्ने एक्सट्राक्सन किट मिल्नु पऱ्यो, भिटिएम पनि हुनु पऱ्यो र त्यसको लागि कन्ज्युमेबल्स आवश्यक सरसामग्रीहरू छ। त्यसरी त्यसको उपलब्ध भने हामी मैले भनेको छु नि हरेक दिनमा 200वटा सेल टेस्ट 2 महिनासम्म पुरा हामी रन गरिदिन्छौँ। डाक्टर साहब हामी के सुन्दैछौँ हामी भने मेरो अन्तिम जिज्ञासा, यसै गरी महामारी फैलाउँदै गयो र राज्यले दिनुपर्ने जुन पिपी लगायतका इक्विपमेन्टहरू चिकित्साकर्मीलाई नदिने हो भने सामूहिक रूपमा राजीनामा गर्न सक्ने सम्मको अवस्थामा चिकित्सकहरू पुगेका छन्, त्यो साइकोलोजीको अवस्थामा छन् भनेर सुनिन्छ होइन। त्यसबाट भयमुक्त बनाउनुको लागि प्रयास चाहिँ के भइरहेको छ? यसको लागि मैले कुरा गर्दाखेरि मैले मेरो अस्पतालको लागि अहिलेसम्म चाहिँ सायद कतिपय अस्पतालहरूमा मास्क पनि पाएको छैन, कतिपय अस्पतालहरूमा कपडाको मास्क पनि लगाएको छ। तर आजका दिनसम्म मैले सबैलाई मेरा स्टाफहरूलाई उहाँहरूको कामको प्रक्रिया सबै कुरा मैले दिएको छु, पुगेको छ। र जहाँसम्म यो म्यानेजमेन्टको कुरा गर्दाखेरि यो पिपी भनेको सबभन्दा ठुलो अस्त्र हो स्वास्थ्यकर्मीको लागि। जबसम्म उहाँले चाहिँ सेफ बनाउन सकिँदैन, यो बिना सेफ बनाउन सकिँदैन। यदि पिपी लगाउनु हुनु उहाँ कामै गर्न सक्नुहुन्न, उहाँले जोखिममा राख्न चाहँदैनौँ। त्यसै कारण त्यो जोखिममा नराख्ने पनि उहाँलाई जुनसुकै हालतमा हामी पिपी व्यवस्थापन जुनसुकै हालतमा व्यवस्थापन गर्छ। त्यो सामूहिक राजीनामाको अवस्था आउँदैन होइन चिकित्सा? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हस्, थ्याङ्क यू। अरू केही प्रश्न? एउटा कुरा जस्तै एउटा जिज्ञासा, एउटा कुरा जस्तै यो अहिले चाहिँ यो कोरोना भाइरसको यो सिम्टम देखिएको मान्छे नभएकोमा पनि कोरोना भाइरस देखिएको छ। जस्तै त्यो सँगै खाएको सँगै बसेको आमालाई चाहिँ कोरोना भाइरस पोजिटिभ देखिएको छ, र बच्चालाई देखिरहेको छैन। त्यो खास के कारणले कसरी भइरहेको? यसो के यो चाहिँ सबैलाई अब जस्तै म यहाँ इन्फेक्टेड छु, तपाईँहरूमा चाहिँ सबैलाई सर्छ भन्ने होइन। रोगसँग लड्ने क्षमता कमी छ, अनि यसको रोगसँग लड्ने बच्चा सर्टेन प्याथोलोजीहरू हुन्छ शरीरमा के त्यसले निर्धार गर्ने चिज हो होइन। हुनसक्छ आमाको रोगसँग लड्ने क्षमता कमी थियो होला, अथवा त्यो हुने बेला त्यसको चाहिँ भाइरसको डोज बढी भयो होला होइन। त्यसले गर्दाखेरि हुनसक्छ, सबैमा हुनुपर्छ भन्ने छैन। गरे सफल भइन्छ भन्ने कुरा चाहिँ आज देखिएको छ। जुन हिजो 10,000देखि 1,200 मान्छेहरू भिडका भिड आफ्नो जान परिवारका सबै सदस्य लिएर झोला तुम्बा लिएर लाइनमा बस्नुभएको थियो। र त्यो 1,000-1,200 लाइनमा हामीलाई अहिले भनिएको छ सोसियल डिस्टेन्सिङका कुराहरू चाहिँ एकदमै गाह्रो भएको थियो। काठमाडौँ जस्तो यत्रो अस्पताल भएको ठाउँमा सुक्राज ट्रपिकल अस्पताल मात्र किन 1200जना मान्छे असाध्यै गाह्रो भएको थियो। त्यसमा कतिपय तिनीहरूले दबाब, हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूले दबाब झगडा पनि पर्छ। त्यो डेराको मात्र समस्या नभनौँ, डेराभन्दा पनि अझै ठुल्ठुलो समस्याहरू पनि छन्। नेपाल सरकारका उच्च पदस्थ कर्मचारी जो भर्खरै सरुवा भएर आउनु भएको छ, उहाँहरूलाई चाहिँ ठुल्ठुलो अफिसमा नाम भन्न चाहन्न, त्यो अफिसहरूमा छिर्नु पऱ्यो भने होइन, अदालतमा जानु पऱ्यो भने उहाँलाई छिर्नको लागि पनि पिसिआर नै चाहिँदो रहेछ। ठुल्ठुला ब्याङ्कहरूलाई पनि उहाँलाई पनि आफ्ना कर्मचारीहरूलाई अफिसमा प्रवेश गर्न उहाँलाई पनि पिसिआर नै चाहिँदो रहेछ। कसैलाई चाहिँ कतै राख्नु पऱ्यो उसलाई पनि चाहिँ नयाँ कर्मचारी भर्नकोलाई पनि पिसिआर चाहिँदो रहेछ। त्यस कारण चाहिँ अनावश्यक मान्छेहरूको झन्डै 90% मान्छेहरू अनावश्यक क्षेत्रमा भएका छन्। र हिजो गृह मन्त्रालयले एउटा सर्कुलर जारी गरेको छ, र के भनेको छ भन्दाखेरि त्यस्ता मान्छेहरूलाई
घरबेटीले आफूले आफ्नो व्यवस्थापन घरमै अब त्यो ठाउँमा व्यवस्थापन गरेर क्वारेन्टाइनमा राख्ने, त्यसरी कुनै लक्षणहरू देखिन्छ उहाँलाई टेस्ट गर्ने भन्ने एउटा सर्कुलर जारी गरेको छ। त्यसले केही कम भएको छ, महसुस भएको छ भने अझै पनि हामीका त्यस्ता थुप्रै प्रकारका दबाब अझै पनि छन्। हामी सबै नेपाली सुरक्षित हुनुपर्छ, कुनै वर्ग समुदाय मात्र सुरक्षित भएर हुँदैन। जस्तै अदालतकै कुरा गर्दाखेरि अदालतमा पनि कतिपय पुलिस कस्टडीबाट गइरहेका हुन्छन्, उहाँले भन्नुहुन्छ हामी त्यहाँ रहने सम्पूर्ण मानिसहरू सुरक्षित हुनुपर्छ, अब त्यहाँ आउने क्लाइन्ट्सहरू पनि सुरक्षित हुनुपर्छ, सुरक्षाकर्मी पनि सुरक्षित हुनुपर्छ भन्ने हिसाबले उहाँले पनि अहिले नयाँ के अरे यो आदेश जारी गरेको छ सबैलाई पिसारै गर्नु भनेर। यसको लागि मन्त्रालयको हामी चाहिँ स्पष्ट निर्देशन हामी चाहिरहेका छौँ। किन भन्दाखेरि यसका हाम्रा गाइडलाइन्स पनि छ, प्रोटोकल पनि छ, कस्ता मान्छेले पिसिआर गर्नुपर्ने हामीले सबैले बुझिराखेको हो। यदि कसैलाई सिम्टम डेभलप भइरहेका छ, यदि कुनै हाई बर्डन भएको ठाउँबाट आइरहेका छ अथवा त्यस्तो कन्फर्म केस कन्ट्याक्ट हिस्ट्री छ भने त्यस्तालाई मात्र हामी टेस्ट गर्छौँ। अन्यलाई हामी के गर्ने गरेका छौँ भन्दाखेरि हाम्रो अस्पतालमा ट्रायजिङ गरेका छौँ। त्यो ट्रायजिङ भनेको पनि रिस्क मिनिमाइजिङ गर्ने हो। जोसँग त्यस्ता क्राइटेरिया मिट हुँदैन उहाँहरूलाई हामी चाहिँ ड्रिल ट्यागिङ गरेर चाहिँ उहाँबाट हामी काउन्सिलिङ गरेर पठाइरहेका हुन्छौँ र जो क्राइटेरियामा मिट भएको छ उहाँहरूलाई हामी रेड ट्याग दिएर चाहिँ उहाँहरूको चिकित्सकले परीक्षण गर्नुहुन्छ। त्यसपछि परीक्षण गरेपछि उहाँको इन्डिभिजुअल इन्फर्मेसनहरू एउटा फर्ममा चाहिँ राखिराखेका हुन्छ, जस्तै फोन नम्बरदेखि सम्पर्क कहिले आउनुभयो कि सबै कहानीहरू त्यहाँ दिन्छ। त्यसपछि उहाँको यो पिसिआर प्रविधिद्वारा चाहिँ हामी टेस्ट गर्छौँ। जसले 10 to 20% मात्र करेक्सन हुन्छ र त्यो सुकराज ट्रपिकल अस्पतालमा आजभन्दा 2-3 महिना अगाडि हामीसँग त्यो सुविधा हामीसँग पिसिआर मेसिन भए तापनि त्यो मेसिनलाई प्रयोग गर्न सकेका थिएन। सुरुको दिनदेखि नै हाम्रोमा कुनै मेसिन छ, हाम्रोमा आउट एक्सट्राक्सन हुन्छ, त्यो मेसिन यु क्यान युज टु भनेर एनपिएसएललाई पनि भनेका थियो, एक दुईपल्ट गर्नुभयो। तर यहाँ त्यो मेसिनमा आउट एक्सट्राक्सन हुँदाखेरि त्यसको लागि कन्ज्युमेबल्स छुट्टै चाहिन्छ हामीलाई, जुन कन्ज्युमेबल्स अहिले ग्लोबली चाहिँ डिफिसिट छ। उदाहरणलाई पनि थाहा होला, ग्लोबली डेफिसिट छ, त्यो क्याजुअलिटी मेसिन हो, ग्लोबली क्राइसिस छ, एकदमै गाह्रो भएको छ। अब 1-2 दिनलाई मात्र सायद त्यो कन्ज्युमर्सले पुग्छ, किनभने त्यो मेसिन हामीले सुरुमा यो भाइरल लोडको लागि प्रयोग गरेको, एचआइभी एड्सको सङ्क्रमितहरूको लागि भाइरल लोडको लागि त्यो प्रयोग गरेको। अहिले उहाँहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ जोखिम हुन्छ भनेर त्यसो अन्य अस्पतालबाट सिफ्ट गरेका छौँ। त्यही कन्ज्युमर्स अहिले हामीले आरटिपिसिआरको लागि यो कोभिडको लागि कोभिड-19 प्रयोग गरेका छौँ। अहिले हामीले यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसबाट एलएमडीबाट उहाँहरू भएको स्टक यसको लागि चाहियो भनेर मागिरहेका छौँ। अब 2-3 दिनको लागि पुग्छ, त्यसपछि हामी कन्ज्युमरलाई फेरि चाहिँ त्यसको व्यवस्थापन गर्छौँ। र अर्को यहाँ मैले चाहिँ राख्न खोजेको कुरा, अब यो कोभिड-19 भनेको यहाँहरूले चाहिँ अब यसलाई देखाएर हामीले पेनिसिटिक देखाउन पनि हुँदैन। किन भन्दाखेरि यो यसरी 2 महिना 3 महिनामा यसलाई चाहिँ मत्थर हुन्छ अथवा कुल डाउन हुन्छ भन्ने अवस्था छैन, किन नयाँ भाइरस हो, लामो समय पनि जान सक्छ। यो सँगै हाम्रा जिन्दगीका हरेक गोरेटोहरू सँगसँगै हिँड्नुपर्छ, हाम्रा लाइफ साइकलहरूलाई पनि सँग लैजानुपर्छ। अहिले भनिरहेको छ कसैले चाहिँ त्यहाँ सिज गर्ने अथवा अस्पताल इन्फेक्सन भयो सिल गर्ने अथवा बाटो काठमाडौँभित्र छिर्न नदिने, बाटो ब्लक गर्ने, यस्तो अवस्थाले हुँदैन। किन भन्दाखेरि जनतालाई यसको बारेमा महत्त्व बुझाउन सक्नुपर्ने हुन्छ। अब भनेको कोरोना भनेको के हो, कोभिड-19 हो, कसरी सार्छ भन्ने कुराहरू बुझाउनु, यसबाट सुरक्षित कसरी रहन्छ भन्ने कुरा सिकाउनु। आज जुन मैले 1200-1300 को कुराहरू गरेँ, जब त्यो 1200-1300 भिडमा युद्धमा लडे जस्तै जब उहाँले अर्को दिन रिपोर्ट पाउनुहुन्छ, ओ आम सेफ कोभिड-19 नेगेटिभ भनेर चाहिँ ढुक्क भएर बस्नुहुन्छ। उहाँले त्यो पिसिआर नै औषधि नै हो कि पिसिआर अवस्था अब फ्री आई क्यान डु वाट एभर आई वान्ट भनेर त्यस्तो प्रकारले सोचिराख्यो, त्यो होइन। आज नेगेटिभ भने भोलि पोजिटिभ हुनसक्छ। त्यस कारण युरोपबाट बस्नको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसको बारे यसको महत्त्व बुझ्नु पऱ्यो। यसको लागि सोसियल डिस्टेन्सिङका कुराहरू छन्, क्लोज कन्ट्याक्ट नहुने भनेको छ, एक व्यक्तिको अर्को व्यक्तिको डिस्टेन्स 2 मिटर भनेको त्यसलाई मेन्टेन गर्नु पऱ्यो। बस्दा पनि वेल भेन्टिलेटेड कोठामा बस्नु पऱ्यो, सूर्यको प्रकाश हुनु पऱ्यो। हामीले हरेक बाहिर जाँदा कन्ट्याक्ट हुँदा गरेको वस्तुको प्रयोग हल्की चिन्ह दिनु भएन, त्यसलाई अलग्गै राख्नु पऱ्यो। हामीले मास्क लगाउँछौँ, ग्लोभ्स लगाउँछौँ, ती चिजको राम्रोसँग सही विसर्जन गर्नु पऱ्यो। हामी आफूले विचार गर्नु पऱ्यो। सबैभन्दा महत्त्वपूर्ण भनेको अहिले यो टाइम भनेको हाम्रो सर्टेन बिहेभियरहरू छ, हाम्रो आदत हो, त्यो आदत एकदमै खराब आदत हो। सबभन्दा बढी हामी के खान्छौँ त भन्दाखेरि
बजारमा देख्दाखेरि के हुन्छ कुकाको पत्ताहरू देखिन्छ अलिक कम देखिएको छ सबभन्दा खराब भने स्पिटिङ पिच गरेर थुक्नु चलन र यही टाइम हो थुकेर के कोरोना व्यक्तिबाट अर्को व्यक्ति बस्छ यही टाइममा हामीले धुम्रपान खैनी के भन्छ गुटखाहरू सबै बन्द गर्नुपर्छ यदि साथीहरू कोही खानुहुन्छ भने प्लिज चित्त नदुखाइदिनु होला यो चाहिँ आजका दिनदेखि छोडौँ यो खायो भने हामी थुक्नै पर्दैन त्यो खाइसक्यो थुक्नुपर्छ क्या थुकेपछि के हुन्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भयो होइन त्यो त उहाँको चाहिँ अब हामी स्वास्थ्य दृष्टिकोणले हामीले भन्छ किन भन्दाखेरि योले कोभिड-19लाई मात्र होइन यो प्रकारका थुप्रै एनसिडीहरू छ यत्रा नन कम्युनिकेबल डिजिजहरू छ हामीले नखाऊ भन्नु र तपाईँहरूले भन्नु राम्रो हो तर सरकारलाई दबाब दिनु राम्रो हो नि होइन बन्द गरेर कम्पनी त्यसको लागि त त्यसको लागि सरकारले सुन्छ नि हाम्रो भन्दा पनि होइन त्यसको लागि त हामी दबाब दिन्छौँ त्यो 90 बक्समा 90% फिगर राख्नु भनेको छ ट्याक्स बढाउनु त हामीले नै भने यसमा तपाईँहरू पनि लाग्नु पऱ्यो के तपाईँहरू पनि लाग्नु पऱ्यो स्वास्थ्यकर्मी मात्र चाहिँ स्वास्थ्य मन्त्रालय मात्र पहुँच तपाईँहरूको अलिक बढी छ नि त हाम्रो भन्दा अहिलेको बेला त तपाईँहरू